supported by TGIF, where every day is Friday. Nepal Commercial Enterprises. तपाईंको सुरक्षा हाम्रो प्रतिबद्धता। नमस्कार, अर्थ न्यूजको आजको श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। सुरुमा न्यूज अपडेट। नेपाल उद्योग वाणिज्य महासङ्घले संविधानका विषयमा विवाद नगर्न राजनीतिक दलहरूसँग आग्रह गरेको छ। महासङ्घले सोमबार काठमाडौँमा प्रमुख दलका नेताहरूको उपस्थितिमा कार्यक्रम गरी संविधानका विषयमा विवाद नगर्न आग्रह गरेको हो। आगामी माघ 8 गते संविधान जारी भई मुलुकमा राजनीतिक स्थिरता कायम हुने आशा गरिरहेका बेला दलहरू बीचको पछिल्लो विवादले व्यवसायहरूमा निराशा छाएको महासङ्घको भनाइ छ। महासङ्घका अध्यक्ष प्रदीप जङ पाण्डेले उद्योग व्यवसायको विस्तार गरी मुलुकभित्र रोजगारीका अवसर सिर्जना गर्न राजनीतिक स्थिरता चाहिने र राजनीतिक स्थिरताका लागि आगामी माघ 8 गते भित्र कुनै पनि हालतमा संविधान जारी हुनुपर्ने बताउनुभयो। उहाँले जनतासम्म गरेको प्रतिबद्धता अनुसार समय सीमा भित्रै संविधान बनाउन दलहरूले आआफ्ना अडान त्यागी आपसमा लेनदेन गर्नुपर्ने बताउनुभयो। नेपालीलाई विश्व सामु सहिमानी भएर बाँच्ने अवसर दिलाउने हो भने हाम्रै मुलुकभित्र रोजगारीका अवसरहरू सृजना गर्नको विकल्प छैन। यसका लागि मुलुकमा नै उद्योग व्यवसायको विस्तार हुनै पर्छ। व्यावसायिक वातावरण निर्माणको पूर्व शर्त राजनीतिक संक्रमणको अन्त्य र लोकतान्त्रिक संविधानको निर्माण नै हो। महासङ्घका अध्यक्ष पाण्डेले माघ 8 गतेभित्र संविधान जारी नभए स्वदेशी र विदेशी लगानीकर्ताहरू लगानी गर्नबाट हत्किने र मुलुकको आर्थिक स्थिति फेरि संकटग्रस्त अवस्थातिर धकेलिने बताउनुभयो। महासङ्घका अध्यक्ष पाण्डेको यो भनाइपछि कार्यक्रममा सहभागी नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल, नेकपा एमालेका उपाध्यक्ष भीम रावल, एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले संविधानका अन्तर्वस्तुमा विवाद रहे पनि संविधान जारी गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका। प्रधानमन्त्री सुशील कोइरालाले संविधानका अन्तर्वस्तुमा सहमतिका लागि आफ्ना शीर्ष नेताहरूलाई दबाब दिन सभासदहरूसँग आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कोइरालाले सोमबार व्यवस्थापिका संसदको अर्थ, विकास र कृषि तथा जलस्रोत समितिको संयुक्त बैठकमा सहमतिका लागि शीर्ष नेताहरूलाई दबाब दिन सभासदहरूलाई आग्रह गर्नुभएको हो। उहाँले संविधान जारी गर्ने भनिएको मिति आउन अब एक महिना मात्र बाँकी रहेको तर दलहरूबीच सहमति नभएको अवस्थामा सभासदहरूले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले सभासदहरूले दबावकारी भूमिका निर्वाह गरे दलहरू सहमतिमा पुग्न बाध्य हुने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले सहमति भनेकै लेनदेन भएको भन्दै आपसमा लेनदेन गर्न सबै दल तयार हुनुपर्ने बताउनुभयो। उहाँले लेनदेनका लागि आफ्नो दल तयार रहेको बताउनुभयो। सबै आफ्नो आफ्नो कुरा गर्दै घुम आराममा बसेर पनि हुँदैछ। त्यस कारणले त्यो पाउनु पनि केही सोध्नु पर्यो त। हामीहरू त्यही प्रयत्न गरिरहेको सबैले सहमति गर्नु हो भने फिर्ने गर्नु पऱ्यो। एक उसलाई उसलाई समाजलाई सपाले उसलाई मान्न पऱ्यो। जोडहरूको बारे जग्गा भनेर सहमति हुँदैन। विकास खर्चको अवस्था निराशाजनक भएपछि अर्थ, विकास र कृषि तथा जलस्रोत समितिले प्रधानमन्त्री कोइरालाको उपस्थितिमा संयुक्त बैठक बोलाएका हुन्। बैठकमा प्रधानमन्त्री कोइरालाले टेन्डर गर्न ढिलाइ गर्ने, लागत अनुमान भन्दा निकै न्यून बजेटको टेन्डरलाई स्वीकृत गर्ने र आर्थिक वर्षको अन्तिममा खर्च गर्ने